ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतको कथा श्रवण गर्दै तपाईँ हामी आजको यात्रा हाम्रो 35 अध्यायमा आइपुगेको छ र आज 35औं अध्यायको 35औं भागको कथा सत्सङ्गमा अवगाहन गर्नको लागि यहाँहरू सबै प्रतीक्षारत रहनुहुने सम्पूर्ण देश विदेशबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्ण भगवानका प्यारा आस्थावान भक्तवृन्दहरू, यहाँहरू सबैमा म कुबेर सुवेदीको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। हामी चतुर्मासको कथामा तृतीय स्कन्धको विशेष गरेर हिरण्याक्ष र हिरण्यकश्यपको सम्बन्धमा छौँ। कश्यप र दितिका पुत्रहरूको बारेमा चर्चा हाम्रो चलिरहेको छ र एक प्रकारको आनन्दको अनुभूति पनि भइरहेको छ। चतुर्मासमा चाडपर्वहरूको बारेमा पनि कुराकानी हामीले गरिरहेका छौँ। एउटा कुरो के हो भने भक्तवृन्दहरू, अब हामी कथामा प्रवेश गरौँ। आज निकै नै सान्दर्भिक ज्ञानहरू छन्। पूजा उपासना मन्त्र साधना गर्नेहरूको लागि आसनको बारेमा धेरै कुराहरू रहनेछन्, किनभने यो प्रसङ्गमा तिनै प्रसङ्गहरू आउँदछन् र चर्चा पनि यही विषयमा हुने हो। अब हिरण्याक्षको अर्थ हामीले कुरा गरेका थियौँ, सङ्ग्रह वृत्ति। क्या ज्यादा भेला पार्ने, क्या सङ्ग्रह भनेको के हो? भेला पार्ने। यति भए पनि हुन्थ्यो, उति भए पनि हुन्थ्यो, अझै यति भए पनि हुन्थ्यो। सङ्ग्रह वृत्ति भनेको बढाउने मात्रै। कुनै दिन घट्यो भने टाउको दुखिहाल्ने, औषधि खाइहाल्नुपर्छ नि, यही हो हिरण्याक्षको अर्थ हो सङ्ग्रह वृत्ति। धेरै जम्मा गर्नुपर्ने, अरूको भन्दा पनि धेरै जम्मा गर्नुपर्ने है। कथाको रहस्य हो नि, कथा एउटा मात्रै शब्द भनेर अगाडि बढ्दा पनि हुन्थ्यो नि, तर रहस्य हो। त्यसै हामीले यहाँ के गर्नु पर्यो भने सङ्ग्रह वृत्ति हिरण्याक्षको। हिरण्यकश्यपको अर्थ के हो? भोग वृत्ति। एउटा जम्मा गर्ने, एउटा चाहिँ भोग गर्ने, उडाउने। भोग वृत्ति भगवत वृत्ति त यिनीहरू दुवैकै थिएन, हुन्छ र विजय नै। फेरि भगवान्ले भन्नुभएको थियो तिमीहरू ल ठिकै छ नि त, अब असुर हुने तिमीहरूलाई श्राप पर्यो। 7 जुनीसम्म तिमीहरू भगवान्का भक्त भएर मलाई पाउँछौ कि 3 जुनीमा पाउँछौ? 3 जुनी हो भने विरोध गर्नेछौ, 7 जुनी छौ भने भगवान्का भक्त बन्नेछौ। लौ भन भन्दा जय र विजयले भने प्रभु 7 जुनी बरु भगवान्को भक्त बनेर हजुरलाई पाउनुभन्दा भगवान् हजुरसँगको वियोग धेरै हुन्छ, बरु 3 जुनीमा विरोधै गरेर भए पनि हजुरलाई पाइन्छ भने हामी विरोधी नै भएर जन्म लिन पाउँ भने उनीहरू नभन्दै भगवान्ले उनीहरूलाई 3 जन्म दिनुभयो। नभए भगवान्ले अप्सन पनि दिनुभएको थियो, किन 7 जुनी भयो भने पुरा भगवान्का भक्त हुनेछौ। चाहे त उनीहरूले चाहेनन्, किनकि भगवान्सँगको वियोग 7 जुनीको लागि उनीहरूलाई कष्ट हुन्थ्यो। त्यसैले भक्तवृन्दहरू, यो होइन कि भगवान्लाई जति पनि कथा आउँछ, जति पनि सत्सङ्ग आउँछ, खालि पूजा गर, खालि दियो बाल, खालि आरती गर, यसरी मात्रै भगवान्ले हामीलाई कहिले न। यहाँ हेर्नुहोस् त, भगवान्ले के भन्नुहुन्छ भने मलाई पाउनेछौ विरोध गरेर पनि, तर विरोधै मात्रै गर्नु पर्यो। पुग्दैन नि त हामीलाई, त हामी त्यस्तो हुनै सक्दैन। जतिखेर पनि धावा मात्रै बोल्नु पर्यो, अनि पनि म आउनेछु, तर 1 जुनीमा होइन, 3 जुनी पछाडि भन्दा हुन्छ भने। र यो हिरण्याक्ष र हिरण्यकश्यपको वृत्ति भनेको यो भोग बढ्नाले भक्तवृन्दहरू पाप बढ्छ। जबदेखि मानिसले रुपियाँ र पैसालाई मात्रै श्रेष्ठ मान्न थाल्यो, हामीले अरू केही रहेन हामीसँग। त्यसैले खालि पैसाले मात्रै शान्ति दिन्छ भन्ने जबदेखि हामीले सोच्यौँ, धनबाट सुख पाइन्छ भन्यौँ, तब हामीलाई जगतमा ज्यादा पाप बढेको हो अनि दुःख पनि बढेको कारण यो पटक्कै नहुने कुरो थियो। त्यसैले धनी पनि छ तर स्वार्थी छ। वृत्ति खराब छ भने हाम्रो शास्त्रले भन्छ त्यसलाई तत्कालै छोडिदिइहाल भनेको छ। स्वभाव नराम्रो छ भने, किनभने पैसा कहाँ छन् धनी कोही हो, छन् संसारमा सबै बराबरी कहाँ छन् त? छैनन्। त्यसैले पैसा कहाँ छन् धनी कोही, कोही छन् गुणका धनी। कोही त गुणका धनी छन् नि, हो स्वभावका धनी छन्। तर छोड पैसै धनीलाई छन् भने यदि बैगुनी। पैसा चाहिँ टन्न छ, धन पनि छ, तर छोड त्यसैलाई, धनी भए पनि। तर किन? ऊ बैगुनी रहेछ भने, बैगुनी रहेछ भने छोडिदेऊ, तर गुनी रहेछ भने उसँग साथ गर। किन? जो आफ्नो मन पर्दैन त्यो ईश्वरै भए पनि हुँदैनन् गुणवान विद्वान बुद्धिमान आदि केही पनि। जो आफ्नो मन पर्दैन नि त्यो ईश्वर भए पनि
त्यो हुँदैन। गुणवान भए पनि, विद्वान भए पनि, बुद्धिमान भए पनि मन पर्दैन। ओ यस कारणले गर्दा हिरण्यक्ष र हिरण्यकश्यप के भयो भने जति नि ईश्वरको बारेमा सुनुन्, भक्तिको बारेमा सुनुन्, जति नि को जाग्रत पूर्णिमा होस्, जति नि यतापट्टि पितृ सोह्र श्राद्ध होस्, केही मतलबै छैन, सुन्दैनन् उनीहरूको। त्यसरी त हामीले त पुग्दैन हो दर्शक वृन्द। त्यसैले हाम्रा शास्त्रहरूले कस्तो राम्रा कुरा भनेका छन्। यो संसार केवल भोगको लागि मात्रै होइन, के भजनको लागि हो। भक्तवत्सल भगवानको जय। भगवानको भजनको लागि पनि हो, ईश्वर उपासनाको लागि पनि हो। चाहिन्छ है, चाहिन चाहिँ सबै घर पनि चाहियो। फेरि डाइरेक्ट ईश्वरतर्फ लाग्ने होइन नि, सिधै भगवानतर्फ लाग्ने पनि होइन। छोरा पनि हुन्, छोरी पनि हुन्, ऋण पनि नहोस्, अनि पो मजा हुन्छ। ऋण पनि नहोस्, खाने वृत्ति पनि होस्, होइन। अनि छोरीको पनि बिहे गरिदिउँ, छोराको लागि पनि असल बुहारी आइन् भने आहा, त्यही त हो ईश्वरको भजन। ईश्वरको भजन त्यही हुन्छ। कोसिस हामीले यो गरौँ, अमेरिकामा बसेर पनि कथा, अमेरिकामा बसेर पनि भगवानको भजन हुन सकोस्, अस्ट्रेलियामा बसेर पनि हुन सकोस्। पूजाआजा होइन, पूजाआजा त पछि अनुकूल मिल्यो, सबै व्यवस्थित भयो, गर्नेले गरिराख्नु भएको छ त्यहाँ पनि। तर भगवानको भजन चाहिँ होस्। भगवानको भजन गर्नलाई पूजाआजा नै गरिराख्नु पर्दैन हो। यस कारणले त्यसैले छोरा पनि हुन्, छोरी पनि हुन्, ऋण पनि एक दिन तिर्न सकौँ मेहनत गरेर, होइन। अनि त्यस पछाडि छोरीको पनि विवाह गर्ने, बुहारी पनि यसो तातो चिसो पानी दिने असल खालकी आइन् भने त सुनमा सुगन्ध भइगयो, क्या राम्रो। त्यसैले नीतिज्ञहरूले भन्नुहुन्छ, जन्माई छोरा अरिणी बनाई। कस्तो सुन्दर छ, सुन्नु है। जन्माई छोरा अरिणी बनाई, खाने कुनै वृत्ति पनि दिलाए। उनीहरूलाई खाने पनि क्या छोराछोरीलाई। फेरि एकचोटि है, साह्रो राम्रो सुक्ति छ। जन्माई छोरा हरिणी बनाई, खाने कुनै वृत्ति पनि दिलाए। राम्रा थलामा दी छोरीलाई। कस्तो राम्रो, राम्रा घरमा भन्न, राम्रा थलामा। थल भनिन्थ्यो पहिले, अहिले घर भनिन्थ्यो, अहिले खानदान भनिन्छ। राम्रो खानदान छ कि छैन, तर राम्रा थलामा दी छोरीलाई, जाऊ तिमी ईश्वर भजनलाई। हो तिमी अब ईश्वर भजनलाई। भयो त अब ईश्वर गर नानी हो, गर। उनीहरूलाई हौसला दिने, उनीहरूलाई खुसी बोलाउने, किन रिसाएर बस्नु हो, पपरेर किन बस्नु हो। यस कारणले हो हिरण्यक्ष र हिरण्यकश्यपको वृत्ति नै यस्तो छ, किनकि उनीहरू त भोग वृत्तिमा छन् नि त हो। भक्तवृन्दहरू पुरा भोग वृत्ति छ। रुपियाँ पैसा धन एउटा सङ्ग्रह गर्दै एउटा भोग गर्दै बसेको छ। राम्रो खाने, राम्रो सुत्ने, नराम्रो एक दिन मात्रै सब्जीमा नुन भएन भने सारा घर उचाल्थ्यो। यो किनकि यो भोग वृत्ति भएपछि यस्तो हुन्छ। त्यसैले हाम्रा शास्त्रहरूले के भनेका छन्, एकादशीको व्रत गरेको भए, पूर्णिमाको व्रत गरेका भए, सोमबारको व्रत लिएको भए के गर्ने, अधिक मात्रामा खोर्सानी नखाऊ, क्रोध बढ्न सक्छ। खोर्सानीले के गराउँछ, क्रोध बढाउँछ। अनि नुन पनि नखाऊ, व्रत बसेको दिन एक छाक गोविन्द भगवानको। अनि व्रत त भन्छौँ हामी, अनि एक छाक नुन किन नखाने त भन्दा, एक छाक नुन बिहानको समयमा नखाऊ। आखिर बिहान फ्रेस हुन्छ, पानी पिउने टन्न, त्यस पछाडि जुस खाने, व्रत लिउँ भने पनि सजिलो छ नि त व्रत गर्न। पहिलेको जस्तो त छैन नियम कडा। त्यसो भएको हुनाले के गर्ने त भनेर भन्दा, बिहान हामीले पानी खाने, जल खाने, होइन। त्यस पछाडि जुसहरू खाने, चिया मनपर्छ, शरीरलाई जस्तो फिट गर्छ त्यही खाने, फलफुलहरू खाने। अनि बिहानै कुनै पनि व्रतमा नुन नखानु एक टाइम। फेरि बेलुका भए पछाडि भयो, साँझ धुपबाती गरे पछाडि अब सकिँदैन, अशक्त छ भने खाउँ। किन, नुनले चाहिँ के हो भनेर भन्दा, नुनमा धेरै सोडियम पनि हुन्छ र नुनले शरीरलाई एक त गलाउँछ पनि, उही प्रेसर हाई बनाए जस्तो चाहिँ गराउँछ भक्तवृन्दहरू। तर नुनले कामना अधिक धेरै बढाउँछ, चाहना बढाउँछ, इच्छा बढाउँछ। त्यस कारणले हो। त्यति मात्रै होइन, के त भनेर भन्दा, नुनले हाम्रा शरीरमा भएका एउटा शक्तिहरूलाई घटाइ पनि दिन्छ। ओ नुन नखाँदा मान्छेलाई केही दिन गाह्रो होला, तर नखाँदै गयो भने त्यस पछाडि अरू ऊर्जा पनि थपिँदै जान्छ। पछि चर्चा गरौँला है यस बारेमा। सबै आउँछ, नुन के हो, चिनी सबै पो आउँछ त्यसपालि त, सबै छ यहाँ जोडिन्छ हो। यस कारणले गर्दा खोर्सानी अधिक मात्रामा नखानु, लसुन प्याज पनि नखानु कुनै व्रतमा भनेको व्रतको दिन। किनकि त्यसले हाम्रो शरीरलाई मन शुद्धि गर्नबाट रोकिदिन्छ। लसुन प्याज औषधि पनि हो कतिवटा कुराहरूमा, त्यसको धेरै फाइदा पनि छ।
लसुनका पोटीहरूको पनि फाइदा छ। एउटा दुर्गन्धित हुन्छ, एउटा यसले त्यसले के गरिदिन्छ शरीरलाई। अब औषधि पनि हो, कुनै चाहिँ ठुला ठुला औषधि पनि प्रयोग गरिराखेको छ लसुन प्याजको, तर औषधिको रूपमा हो भने खाने। तर व्रत गरेका छौँ भने त त्यतिखेर हाम्रो मन प्रधान हुनुपर्छ क्या। त्यो दिन चाहिँ एक दिन नखाँदा त केही हुँदैन नि, किनकि अरू औषधि जस्तो होइन नि त। अरू जुन अब जस्तो प्रेसर छ भने त त्यसको औषधि खानै पर्यो। आज मेरो श्राद्ध छ, म औषधि खान्न भन्दा हुन्छ र खानुपर्छ नि। आज हामीले ल मेरो बुवाको श्राद्ध, म प्रेसरको दबाई खान्न भन्दा अर्को साल फेरि बुवाको श्राद्धै गर्न पाइएन भने गोविन्द भगवानको हो। त्यसैले डक्टरले जुन औषधि दिएको छ नि टाइम टाइममा खानुपर्छ। तर यी जुन प्रकृतिका औषधि छन् नि, लसुन छन्, प्याज छन्, यी सबै चिजहरू छन् नि, यी के हुन् भने औषधि नै हुन्। औषधीय गुणको रूपमा प्रयोग गर्नलाई लिन सकिन्छ। तर व्रत बसेको दिन, उपवास गरेको दिन दुर्गन्ध पनि आउँछन् होइन। त्यसो भएको हुनाले आउँदैनन्। सबै कुराहरूलाई सहज हुँदैन। प्याज काट्दा आँखामा आँसु आउँछ, त्यहाँ कति धेरै तापक्रम होला सम्झिनु त। प्याज काट्दाखेरि छट्ट काट्यो भने के हुन्छ, आँखाबाट आँसु आउँछ। त्यसो भएको हुनाले त्यहाँ धेरै तापक्रमहरू हुन्छ नि त, यस कारणले हो। त्यसैले एक दिन मन स्वस्थ बनाऊ, सुन्दर बनाऊ। एक दिन अरू खाऊ, अरू दुध खाने, दही खाने, फल खाने, जुस खाने, जे पनि खाने, तर यी कुराहरूलाई ख्याल गर्ने। व्रत उपवास गरेको दिन यसो गर्यो भने के हुन्छ, हाम्रो मनमा प्रभुको भजनतर्फ हाम्रो मन जान्छ, सात्विकता भावना ओर्लिएर आउँछ हाम्रो जीवनमा। तब हामीलाई सुख पनि मिल्छ हो, तब हामीलाई आनन्द पनि मिल्छ। यस कारणले गर्दा भक्तवृन्दहरू केवल हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी संसारमा छौँ। यो व्रत उपवास आराधना यी जति हामीले भन्छौँ यो के हो भन्दा हामीलाई ऊर्जा बढाउनको लागि हो, सफलता बोलाउनको लागि हो। यस कारणले हाम्रो कुराकानी भयो यहाँ। अब एउटा कुरो छ के भनेर भन्दा, त्यसैले धन आवश्यकता छ, धन चाहियो, सबै कुराहरू धनै चाहियो अनि मात्रै हुन्छ। तर धनबाट सुविधा हुन्छ, सुख चाहिँ हुँदैन। सुविधा चाहिँ पाइन्छ तर सुख हुँदैन। सुखको अनुभव त धन बिना पनि गर्नुपर्दछ। कुनै दिन धन भएन भने पनि सुखको अनुभूति हामीले गर्नुपर्दछ। त्यस्तो मानिसहरूको कहिले पनि दुर्गति हुँदैन। अब हिरण्यक्षलाई भगवानले के गरिदिनु भयो, वध गरिदिनु भयो, उसको उद्धार गरिदिनु भयो। वराह भगवानले पृथ्वीको स्थापना गर्नुभयो र हिरण्यक्षलाई वध गरे पछाडि वराह भगवानका शरीरबाट रोम केशहरू, रोमकूपहरू, त्यो प्वालहरू हुन्छ नि, त्यहाँबाट चाहिँ के झऱ्यो त भनेर भन्दा रोम केशहरू झरे। जुन झर्दाखेरि नेपालका कतिवटा पहाडी क्षेत्रमा, तराईका क्षेत्रहरूमा अहिले पनि भनिन्छ विष्णुको शरीरको अंशबाट उत्पत्ति भएको हुनाले त्यसैलाई नि हामी के भन्छौँ, कुश भन्छौँ। तत रोम समुद्भवा, कुश अत्यन्त हामी त्यस बारेमा चर्चा गरौँला, सत्सङ्ग गरौँला। तर यहाँ के हो भने कुशलाई सनातन जगतले, वैदिक जगतले कुशको आसन प्रयोग गरिएको पनि हुन्छ। हामी जो योग गर्छौँ, यहाँहरू धेरै हुनुहुन्छ होला योग गर्नेहरूलाई थाहा पनि होला, जम्मा 84 प्रकारका योगका आसनहरू रहेका छन्। एउटा र व्यायाम गर्दाखेरि सबै आसनहरूको अभ्यास गर्नुपर्छ, तर पनि ध्यानका लागि एउटा निश्चित आसनको अभ्यास गर्नुपर्छ। शरीरलाई हल्लाउनु पर्ने भयो, अनि उता घुँडा खुम्च्याउनु पर्ने भयो, ऊ गर्नुपर्ने भयो, त्यो त सबै त गर्नुपर्छ त्यो। तर ध्यान गर्न बस्दै हुनुहुन्छ तपाईँ, पूजा कोठामा बस्दै हुनुहुन्छ भने अब कम्मर भर्काएर हुँदैन। गोविन्द भगवानको आयो एकदम समाधान हामी। त्यसैले आसनको पनि आवश्यकता छन्, 84 अझै बढी पनि होला, गन्दै जाने भने अहिले त झन् होइन आडिनी सूत्रहरूमा पनि। तर के हो त, जब हामी पूजा गर्न बस्छौँ होइन, एउटा चाहिँ भगवानको बिहान बेलुका दियो बाल्न बस्छौँ नि, पूजा गर्न यसो गायत्री पनि जप्नु पर्यो, भएन भने यसो देवी देवतालाई यसो जल राखेर अनि यसो चिया पकाएर खानु पर्यो भन्दा पनि त त्यहाँ पनि त आसन त चाहियो हो। त्यो चाहिँ एउटा निश्चित आसनको अभ्यास गर्नुपर्दछ। कि त पद्मासनमा बस्ने पूजा कोठामा, यो बहुत जान्नुपर्ने कुरा छ है साधकहरू, भक्तहरू सबैले। कि पद्मासनमा बस्नु पर्यो, कि सुखको आसनमा बस्नु पर्यो आनन्दले, कि वज्रासनमा बस्नु पर्यो। हामीले प्राणायाम पनि गर्न सक्छौँ, ध्यान पनि गर्न सक्छौँ, जाप पनि गर्न सक्छौँ। आसन यही हुनुपर्छ भन्ने नियम चाहिँ छैन। फेरि
अब कतिजनाले उठेर पनि हुन्छ, कतिको घुँडा दुख्ने बानी होला, टेबलमाथि भगवान् राखेर यसो जल ल्याएर हात जोड्नु होला, त्यो पनि ठिक छ, त्यसमा पनि कोही प्रब्लम छैन। किन आसन यही गर्नुपर्छ भन्ने होइन, ईश्वरको साधना होस् त्यहाँ बसेर कुनै रूपबाट पनि आसन यही हुनुपर्छ। त्यसैले यी आसनमध्ये आफूलाई सुविधाजनक जुन लाग्छ, प्राणायाम गर्नको लागि, जप गर्नको लागि, ध्यान गर्नको लागि, मन्त्र जप्नको लागि प्राणायाममा बसेपछि त्यो हो। त्यसैले त्यतिखेर हामीले एउटा कुरो चाहिँ ख्याल गर्नुपर्छ, शरीरलाई प्राय धेरै हल्लाउनु हुँदैन। बरु 2 घन्टा लगाएर पूजा गर्नुहुन्थ्यो भने कम गर्ने, जिउ पनि हल्लेको छ, कम्मर पनि हल्लेको छ, हाई पनि आँकको हाई गर्छ, अनि पसिना पनि छ, कतिखेर यो पूजा सकियोस् भन्ने लाग्छ भने कम गरिदिइहाल्ने, अब भएन है, केही न केही छ। मलाई हाई पनि आउँछ, अल्छी पनि लाग्छ, ऊङ पनि आउँछ, त्यत्रो राति सुतेको पूजा कोठामा जाने बित्तिकै भने एकदमै सद्गुरुको शरण परेर अथवा ज्ञानको शरण परेर केही न केही परिवर्तन ल्याउने त्यहाँ हामीले सोचौँ किन यस्तो भइरहेको छ, बारम्बार किन हाई आउँछ, बारम्बार किन शरीरहरू हल्लाउन मन लाग्छ। यसर्थ जबसम्म आसन सिद्धि हुँदैन नि भक्तवृन्दहरू त्यो पूजा कोठामा पनि, तर जबसम्म आसन स्थिर हुन सक्दैन तबसम्म प्राणायाम जप ध्यान समुचित ढङ्गले हुन सक्दैन। अब कसैले त यसो आलमारी जस्तो त्यो के भन्छ, यस्तो बाकस जस्तो बनाएर राख्नु भएको छ, त्यस्तोमा त धेरै बेर परेन, ठिक छ, एउटा दियो बाल्ने, कलशमा पानी राख्ने, भगवान् यसो फुलहरू छन् भने राख्ने, प्राणायाम गर्ने, धुप बालिदिने, सकिगयो। तर कुनै दिन हामीले व्यवस्थित बनाएर बस्यौँ भने त्यसमा चाहिँ हामीले आसनलाई पनि बहुत ध्यान दिनुपर्छ है। के को बस्ने आसन त्यो पनि आज सबै यस विषयमा आउँछन् आज कथा। शुचो देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मनः नात्युच्छ्रितं नातिनीचं शैलाजीन कुशोत्तमम्। शुद्ध एवं पवित्र समतल स्थानमा आसनको निर्माण गर्ने सकेसम्म। आसन धेरै अग्लो पनि नहोस्, अधिक होचो पनि नहोस्, ठिक्क होस्। आसनको निर्माण गर्दा सर्वप्रथम त रेशमी मृग चर्म कुशको आसन बिछ्याएर सुखपूर्व बस्नु, प्राणायाम गर्नु, जप गर्नुलाई धेरै ठुलो श्रेष्ठता मानेको छ, धेरै ठुलो सफल पनि मानेको छ। थाहा छ, श्लोक पनि रहेको छ कुन कुन आसनमा बसेर जप गर्दा के सिद्धि हुन्छ। अब यहाँहरूले यो काम्यार्थम कम बलम चैव श्रेष्ठम च रक्तकलबलम कृष्ण जिने ज्ञान सिद्धिर मोक्ष श्रीर व्याघ्र चर्मणि। काम्य कर्ममा कम्बलको आसन श्रेष्ठ मानिन्छ। त्यो नेपाली कम्बल थियो, त्यो चाहिँ अहिले हरायो। गोविन्द भगवानको चाइनाले सबै मार्केट लियो। चाइनाको मार्केट त सबैतिर छ्यापछ्याप्ते पनि हुन्छ, कोरोना पनि त्यस्तै भयो यसपालि त। त्यसो भएको हुनाले बडा बेहाल गरिदियो चाइनाको मार्केट त सबै चलेकै हो। कम्बल पनि विशेष गरेर नेपालको कम्बल थियो नि, बहुतै राम्रो है त्यो, बहुतै राम्रो। कसैको घरमा होला पुरानो जब सब गर्ने गर्नुहुन्छ भने सानो एउटा टुक्रो भए पनि त्यस्तामा बसेर जब गर्नु धेरै राम्रो। नेपाली कम्बल भनेपछि तथा नेपाल कम्बल भन्छ क्या, श्राद्ध गर्दाखेरि पनि धेरै ठुलो महिमा छ त्यसमा। काम्य कर्ममा कम्बलको आसन श्रेष्ठ मानिन्छ। त्यसमा पनि त रातो छ भने त झन उत्तम भइगयो। काम्यार्थम कम्बलम चैव श्रेष्ठम छ रक्त कम्बलम। त्यसमा भने रक्तम भनेको रातो, सबैको लागि हुन्छ। त्यहाँ शिवजीको लागि पनि चल्छ, हनुमानको लागि पनि चलो, विष्णुको लागि पनि चलो, कम्बल छ तीमाथि। त्यस पछाडि रातो छ भने हुन्छ। त्यहाँ छुट्टा छुट्टै भगवान्को लागि धेरै चाहिँदैन है। यो कुरो एकदम स्पष्ट बुझ्नु पर्यो हामीले। अब कालो मृग चर्ममा बसेर अभ्यास गर्दा ज्ञान सिद्धि हुन्छ। बाघको चर्ममा बसेर अभ्यास गर्दा मोक्ष प्राप्ति, श्री प्राप्ति हुन्छ हो। अनि खाली भुइँमा बसेर मात्रै केही आसनै छैन भने चाहिँ के हुन्छ त? दुःख प्राप्ति हुन्छ, दुःख प्राप्ति हुन्छ। खाली भुइँमा बसेर जप पूजा गर्नु हुँदैन, केही न केही। काठको आसनमा बस्नाले चाहिँ आफू बस्नाले चाहिँ अलिकति दुःख हुनसक्छ भने चाहिँ त्यसैले पुरै काठ छ भने त्यसमा कि केही चाहिँ फुर्माइकाहरू केही लगाएर अलिकति केही व्यवस्थित गरेर त्यसलाई चाहिँ गरेर बस्नु राम्रो हुन्छ। काठको आसनमा चाहिँ बस्दाखेरि अलिकति दुःख नाश हुँदैन कि बा झन् दुःख थपिन्छ कि भन्ने हुन्छ। कुछ त श्रेष्ठ भइगयो, अरू त सबै घाँस हुन्। र अरू पनि हुन्छ नि, जस्तो यी चाहिँ मकैका पनि हुन्छ नि। यसलाई पनि हामीले एउटा चाहिँ आसनको रूपमा धेरैले गाउँतिर कता कता प्रयोग गर्नुहुन्छ। र वस्त्र कपडाका आसन, डल्लभका आसन, विशेष गरेर त्यहाँ वस्त्र कपडाहरूले मोडिएको त्यसलाई विशेष गरेर अलिकति पवित्र आसनहरू हामीले ओछ्याउन सक्छौँ। आसन बिना केवल भूमिमा बस्दा कपडा मैला पनि हुन्छन्। अनि त्यस पछाडि शास्त्रीय सिद्धान्त अनुसार धार्मिक अनुष्ठान गर्दाखेरि अनिवार्य रूपमा एउटा आसन अथवा आफ्नो बस्नेको लागि व्यवस्था पनि गर्नुपर्ने हुन्छ। अनि मात्रै देवी देवताको पूजा उपासना आराधना गर्ने कुराहरू हुन्।
किनभने नि दुईटा कुरा चाहिँ यहाँहरूले बाँसको आसनमा, किनभने बसा वंश शनि तुदारिद्र्यम पाषाणे व्याधि सम्भव, बाँसको आसनमा चाहिँ घरमा है अब बाहिरमा हिँड्यो, एक दिनको लागि गइयो भने त ढुङ्गामाथि चढ्दा पनि भयो, त्यहीँ जप गर्दा भयो, तीर्थमा गइयो, केही हेर्नु हुँदैन फेरि देश विदेश अरू अन्त जाँदा चाहिँ। तर घरमा छौँ भने चाहिँ बाँसको आसनमा बस्दा पनि दरिद्रता आउँछ, यसबाट जोगिनुपर्छ। ढुङ्गाको आसनमा बस्दाखेरि त्यहाँबाट बिरामी पनि हुने सम्भावनाहरू हुन्छ पूजा कोठामा, त्यसरी ढुङ्गाको आसनमा पनि नबस्ने र भूमिको आसनमा पनि दुःख हुन्छ। अनि विशेष गरेर आसनबाट हामीले कुशको आसन अथवा कुनै डल्लफहरूको पनि आसन लगाउन सक्छौँ, कम्बलको हामीले लगाउन सक्यौँ कुराहरू यही आयो। अब अरू पनि आफ्ना प्रकारका हुन्छन्, विशेष गरेर बाँसको, काठको, ढुङ्गाको यी आसनमा बसेर सधैँ चाहिँ पूजा कोठामा बस्दा अलिकति दुःख थपिने हो कि पो भन्छ है, सावधान गराउँछ है, फेरि सबै नोक्सानै हुने चाहिँ भनेर नसोच्नु। त्यसैले साधनाको लागि हो नि त। अब के फाइदा चाहिँ के हुन्छ त, यसको रिजन के छ, कारण यसको के छ फाइदा भनेर भन्दा कामना सिद्धि गर्ने हो भने उनीको वस्त्रको आसन पनि भयो, उनीमा बनाएको हुन्छ नि, उनीका आसनहरू हुन्छ नि, उनीको हो त्यो भयो, उनको उनीको त्यो भयो, राडीहरू भयो, यिनीहरूमा पनि एकदम राम्रो राडीहरू। धन प्राप्ति गर्ने हो भने रेशमको आसन पनि राम्रो, रेशमीको आसनको पनि हामीले पूजा कोठामा त्यस्तो बनाउन सक्छौँ। अनि आरोग्य लाभ गर्नको लागि कुशको आसन बनाइदिनु, आरोग्य दीर्घायुको लागि कुशको आसन, स्थिरताको लागि। र कुशको आसनमा बस्दाखेरि त दर्शकवृन्दहरू, कुशको आसनमा बस्दाखेरि त दर्शक एवं भक्तवृन्दहरू कति धेरै फाइदा छ भने यसबाट हाम्रा केश झर्ने, शरीरका तन्तुहरू केशहरू भए यिनीहरूलाई पनि बहुत रोक्छ, बहुत ऊर्जा छ यसमा, पछि बताउँछु। त्यसैले कुशको आसनबाट पनि राम्रो। अब अरूको आसन सबै कुरा गरे पछाडि, किनभने एउटा विषयमा रह्यौँ भने हामीलाई त्यो ज्ञान प्राप्त भयो। आज भगवान् वराह हुनुहुन्थ्यो, विष्णु हुनुहुन्थ्यो, एउटा कुशको उत्पत्ति भयो, धेरै कुराहरू छन् वराह पुराणमा पनि समेत जोडिएका छन्। र सम्मोहनको लागि कालो मृगको छालामा, ज्ञान सिद्धिको लागि अथवा अरूलाई वशीभूत गर्नको लागि, संसारलाई जित्नको लागि, त्यसमा पनि त्यही पनि जीव जन्तुहरूको जीवित छाला प्रयोग गरिँदैन, मरेका छालाहरू उतारेर प्रयोग गरिन्छ। यसको छुट्टै विधि छ, कुनै दिन समय रह्यो भने त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ, किन प्रयोग गरिन्छ। अहिलेको समयमा त यस्ता गर्दा त पुलिस प्रशासनले कडा कारवाही गर्छ, किनकि यिनीहरूको संरक्षण गर्नुपर्ने बेलामा त्यसो भएको हुनाले जब आयु सकिएर यिनीहरू जब प्राण निस्किन्छ त्यस पछाडि यिनीहरूलाई हामीले ज्ञानको लागि, किनकि यसमा यति धेरै ऊर्जा छ नि, त्यो अहिले यहाँ म एकैछिन बताएर सक्दिनँ हो। अब शत्रुनाशको लागि अथवा धेरै शत्रुहरूबाट पनि बाघको आसनमा पनि बस्न सक्छौँ, विजय प्राप्तिको लागि, सफलताको लागि हरिणको छालाको पनि आसनको उत्तिकै धेरै ठुलो महत्त्व छ। अचल सम्पत्ति बढोस् भन्नको लागि सिंहको छालाको पनि छ। सन्तानहरू वृद्धि हुन् भन्नको लागि कुशको पनि आसन बनाउन सक्छौँ, पाइन्छ। पूजा पसलहरूतिर हामीले खोज्यौँ भने पाइन्छ, अर्डर गर्ने नभए। काठमाडौँमा त झनै धेरै पाइन्छ, पशुपतिको स्थानमा जहाँ पनि कुशका आसनहरू पूजाको स्थानमा पाइन्छ। न कि त्यो चाहिँ मृत्यु हुँदा मात्रै त्यहाँ मलामीहरूले अथवा क्रियापुत्रीहरूले मात्रै ओछ्याउने होइन, त्यो प्रत्येक हामीले चाहिँ शुद्ध सफा ऊर्जाको लागि त्यो आसन हो। पक्काको घर छ, मार्बलको घर छ, एसी लगाएको छ, के फरक पर्छ त, त्यसले त हामीलाई अरू ऊर्जा बढाउँछ नि, त्यो मार्बल अरू शक्ति दिन्छ। अनि भक्तवृन्दहरू, अब भाग्योदयको लागि रेशम पनि हुन्छ होइन, यी सबै कुराहरू हामीले गर्ने, अलग अलग साधनाको लागि अलग अलग कुराहरू पनि छन्। त्यसैले सन्ध्या, जप, पूजा, उपासना, आराधना गर्दाखेरि हुन्छ। अब कतिको मन्त्र पुर्याउनु पर्ने लक्ष्य हुन्छ भने उहाँहरूले आसनमा बसेर पनि हुँदैन, काम गर्दै चलो नाम जप्ते रहो, बस आत्मा लिने माला अनि हिँड्ने, कर्म गर्ने हो। यस कारणले गर्दाखेरि हुन्छ। त्यसैले आज यहाँ शास्त्रमा आसनको कुरो पनि हो। अब एउटा कुरो मैले यहाँ भन्नुपर्छ फेरि तपाईँहरूलाई, किनभने शास्त्रीय सिद्धान्त अनुसार धार्मिक अनुष्ठानका लागि अलग अलग आसनहरू भए, यी सबैको ओछ्यानहरूको आसनको भूमिको धेरै ठुलो महत्त्व छ। हिन्दू हाम्रो संस्कृतिमा नि, वैदिक संस्कृतिमा कपोल कल्पित वा मनगणन्ते कुरा केही पनि छैन नै। यहाँ फेरि नमान्नु होला, यो मनगणन्ते कुरा होइन, यो मैले मुखले गहन अनुसन्धान गरेर, गहन विचारण गरेर अनि यसको परिणाम प्राप्त भइसके पछाडि अनि यो हाम्रा ऋषिमुनिहरूले रिसर्च गरे क्या। ऋषिमुनि भन्छन् नि हामीलाई, किन रिसर्च गरेर हो क्या। अब अहिले त ऋषिमुनि नि कोही पनि छैनन्, सबै सिसीमुनि, बोतल मुनि बस्ने भयो हामी, सकिन्छ संसार यसो गर्दा। त्यसैले ऋषिमुनि रिसर्च गरे, हरेक कुराहरूलाई रिसर्च गरे, वरलाई रिसर्च गरे, पिपललाई रिसर्च गरे, कुशलाई रिसर्च गरे, केलाई गर्नु भयो
आफूलाई गरे, समीलाई गरे, डम्रीलाई, अरे डुम्रीलाई गर्नुभयो, सबैलाई गर्नुभयो। ऋषज ऋषि हो। त्यसैले अनुसार शास्त्रमा आधारित हो। आसन जरुरी किन छ भन्दा पृथ्वीले प्रत्येक पार्थिव वस्तुलाई आफ्ना गुरुत्वाकर्षणले आफूतिर खिच्दछन् क्या। तसर्थ हरेक वस्तु जति माथि फाल्नुहुन्छ नि आकाशतिर, पृथ्वी तरै धर्छ क्या गुरुत्वाकर्षणले। हो, यसै कारणले गर्दा ध्यान गर्दा, साधना गर्दा, पूजापाठ गर्दा आफ्ना शरीरमा रहेका सकारात्मक ऊर्जालाई गुरुत्वाकर्षणको प्रभावले प्रभावित गर्न नसकोस्। अनि हाम्रो चाहिँ आसनको विधान यस कारणले गरेको, यसैको लागि शरीर र धरतीको बिचमा यस्तो वस्तु होस्, यानि कि हामी बसेका छौँ जहाँ धरतीको बिचमा यस्तो चाहिँ वस्तु होस्, यस्तो वस्तु बिस्याएर हामी बसौँ जसले मानिसको शरीरमा रहेको ऊर्जा र पृथ्वीको गुरुत्वाकर्षणको सम्बन्ध विच्छेद गरोस् भन्नका खातिर नै आसनको विधान गरिएको। त्यसैले शास्त्र, मृगचर्म, व्याघ्रचर्म, कुशको आसन वास्तविक अर्थ प्रत्येक मनुष्यको मनमा काम, क्रोध, लोभ यी 3 प्रकारका नकारात्मक ऊर्जाहरू हुन्छन्। अरू पनि हुन्छन्, तर यीबाट अन्य नकारात्मक ऊर्जाहरूको वेगले गर्दा मनुष्य अध्यात्म मार्गमा अगाडि बढ्न सक्दैन। त यहीँबाट सुखी राख्नको लागि, प्रसन्न राख्नको लागि कामलाई, क्रोधलाई, लोभमा परेर ठुला ठुला साधनाहरू अनि हाम्रा मनुष्य जीवन यति सुन्दर जीवन सफल बनोस्, असफल होइन भन्नको लागि। त्यसैले अध्यात्म मार्गमा चल्ने व्यक्तिले नि काम, क्रोध, लोभ यी 3वटाहरूलाई जित्नु पनि पर्छ। यसपालि चतुर्मासा सुन्दै जाँदा नि सायद तपाईँ हामीले पनि जित्नु चाहिँ पर्छ, जितिन्छ जस्तो लाग्छ साँचो सत्सङ्ग सुन्दै गयौँ भने। किनभने व्यक्तिमा सकारात्मक ऊर्जाको आवश्यकता छ हामीलाई। तर हामीले खाएको दालले मात्रै त्यो दिएको छैन, नुनले मात्रै हामीलाई दिएको छैन, चिनीले मात्रै कन्ट्रोल गरेकै छैन। नुन चिनीले मात्रै कन्ट्रोल गरेको भए त किन औषधि खानु पर्थ्यो? त्यसैले हामीले तस्मिन् सति श्वास प्रश्वास योगिर गच्छति। आज हामीलाई श्वास प्रश्वासमा मनुष्य जीवन लिएको सफल बनाउँछन् कसले भन्दा हाम्रा शास्त्रहरू, वैदिक शास्त्रहरूले हामीलाई। त्यसैले वैदिक शास्त्रहरूको अध्ययन एक दिन पाश्चात्य जगतले गर्न थालिसकेको छ, धेरै अगाडि बढिसकेको छ। अब कुरा कथा आसन, कुशको आसन भगवान बराहले के गरिदिनु भयो त आफ्ना कर्महरू गर्नुभयो। र बराह क्षेत्र नजिकै एउटा धाम छ, यहाँहरूलाई जानकारी गराउँ। बराह क्षेत्रदेखि तलतिर चतरा भयो, अलिक माथि गइसके पछाडि हामी धरानको आम्ने सामनेमा पश्चिम उत्तरपट्टि गएर विष्णु पादुका धाम छ। भगवान विष्णुले पनि पाइला राखेको ठाउँ हो विष्णु पादुका, जहाँ पौष औँसीका दिन धेरै श्रद्धालुहरू श्राद्ध गर्नको लागि जानुहुन्छ। त्यहाँको पनि धेरै ठुलो महत्त्व छ, अत्यन्त धेरै ठुलो महत्त्व छ। त्यसैले भक्तवृन्दहरू हामीमा जे सत्कर्म प्रबल भएर जाओस्। यज्ञपूर्वक जीवन बितायौँ भने हामीले ज्ञान पाइन्छ, यज्ञ गऱ्यौँ भने ज्ञान पाइन्छ। यज्ञ अवतार बिना मनको शुद्धि हुँदैन, बराह भनेको यज्ञ नै हो। मन शुद्धि या चित्त शुद्धि बिना ज्ञान पाइँदैन। ज्ञान अवतार नभए हाम्रो सिद्धता, सफलता पनि प्राप्त हुँदैन। त्यसैले हिरण्याक्ष भनेको सत्कर्मको विघ्न कर्ता हो। के रहेछ हिरण्याक्ष भनेको? जो हामी सत्कर्म गर्न खोज्छौँ नि त्यसको चाहिँ विघ्न कर्ता हो क्या। विघ्न हालिदिने, हर्ता होइन, कर्ता चाहिँ हो। मनुष्यको हातमा सत्कर्म हुँदैन, किनभने हामीलाई लागिरहेको हुन्छ हामी मनुष्यहरूलाई प्रभुले उसलाई हामीलाई धेरै थोक दिनुभएको छ। त्यही भएको हुनाले मनुष्यले एउटै कुरो विचार गर्नुपर्छ। समुद्रमा डुबेकी पृथ्वीलाई बराह भगवानले बाहिर निकाल्नुभयो, तापनि आफूसँग उहाँले राख्नु भएन। हेर्नु त सन्तोष भनेको, तापनि आफूसँग राख्नु भएन। भगवानले मनुलाई सुम्पिदिनु भयो। मनु अर्थात् मनुष्यलाई दिनुभयो। जति आफ्नो हात परेको थियो त्यो सबै अरूलाई दिनुभयो। यो बराह हो, यो सन्तोष हो। बोलो बराह अवतार भगवानको यो। त्यसैले हामीले एउटै कुरो गर्नुपर्छ, नबोलिकन पाप हुँदैन, बोले पछाडि पाप हुन्छ। त्यसो भएको हुनाले भगवानले भन्नुभएको छ धर्मपूर्वक पृथ्वीको पालना गर्नु, यहाँ बस्नु, खुसी हुनु, दुखी नहुनु। यसबाट तपाईँ हाम्रो जीवन पनि अवश्य सफल हुनेछ। जसको जीवन निष्पाप हुन्छ भक्तवृन्दहरू, त्यसैले शान्ति मिल्छ। केवल अर्थोपार्जन गर्ने मनुष्यको आज बुद्धि धेरै खस्किरहेको छ, धेरै विपरीत भइरहेको छ। त्यसैले यसलाई हामीले हाम्रो धन सम्पत्तिलाई पनि विवेक गरौँ, ईश्वरको उपयोग गरौँ, सेवा गरौँ र हाम्रो जीवन पनि धन्य हुनेछ। आजको बसाइमा, आजको कथा सत्सङ्ग चतुर्मासको 35औं
आजको कथालाई यही विश्राम, निर्धारित समय सकिसकेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भगवानको जय जयकार गर्दै आजको कथालाई विश्राम गरौँ। भक्तवत्सल भगवानको